ताल हामी बनाइ निर्माण गरिरहेका छौँ। विगतमा चाहिँ यो शिशुआरोग्य समिति अन्तर्गत रहेको दिव्य सामुदायिक वनको यो जलाधार क्षेत्र हो। यो जलाधार क्षेत्रमा विगतमा चाहिँ शनिश्वरी ताल भन्ने नामकरण गर्नुभएको रहेछ यहाँको स्थानीयहरूले। र यो ताल यता बौला खोलाले चाहिँ यो जङ्गलमा चाहिँ बारीले यो ताललाई चाहिँ संरचना भत्काएको रहेछ र चाहिँ ताल पुरिएको अवस्थामा रहेछ। र अहिले हामीले शिशुआरोग्य समितिले विगतको वर्षमा अघिल्लो समितिले हामीले पर्यावरणको विकास गर्ने अब जलाधार क्षेत्रको चाहिँ संरक्षण गर्ने र तपाईँको चाहिँ यो अन्य विकास निर्माणको चाहिँ योजनामा हामीले सङ्घमा प्रस्ताव उठाएका थियौँ। तत्कालीन स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू समक्ष हामीले पर्यटन पूर्वाधारको निमित्त प्रस्ताव पेस गरेका थियौँ। त्यो पूर्वाधार अन्तर्गत चाहिँ यहाँ यहाँको विशेष पहलमा अहिले चाहिँ यो वर्ष बजेट परेछ। त्यो संस्कृति मन्त्रालय मार्फत पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सिमसार व्यवस्थापन ताल व्यवस्थापन भनेर यो योजना परेको रहेछ। र ढिलो योजना हामीलाई थाहा भयो। गत जेठको 29 गते मात्रै शिशुआरोग्य समितिलाई हामीलाई जानकारी आएको कारणले गर्दा 30 गते सम्झौता नगरपालिकामा सम्झौता गरियो र चाहिँ हाम्रो असारबाट चाहिँ कार्यक्रम सुरु भएको छ। यो वास्तवमा ताल संरक्षण नेपाल सरकारको पनि तपाईँको चाहिँ कार्यक्रमभित्र पर्ने भएको हुनाले यो अहिले शिशुआरोग्य समिति अन्तर्गतको यो दिव्य मध्यवर्तीमा यो अहिले सबैभन्दा ठुलो चाहिँ फन्ड हो। यो फन्डमा हामीले यो बेला चाहिँ तपाईँ यो टाइम चाहिँ तपाईँको ताल व्यवस्थापन गर्ने टाइम नभए पनि यो कमसेकम मङ्सिर पुसमा हुनुपर्थ्यो। यो जनगुनासो नै आएको छ तर पनि के हो भने अहिले चाहिँ बजेट फ्रिज हुने अवस्थामा अन्तिम अवस्थामा चाहिँ बजेट आएको कारणले गर्दा हामीले त्यो सदुपयोग गर्न गएका हौँ। र अहिले यो तालको क्षेत्रफल करिब 15 हेक्टर छ। हामीले अहिले चाहिँ लम्बाइ यसलाई चाहिँ 550 मिटर र चौडाइ चाहिँ 150 मिटर अहिले तत्काल चाहिँ हामी व्यवस्थापन गरिरहेका छौँ। नेपाल सरकारको बजेट 20 लाख र चाहिँ जनश्रम चाहिँ तपाईँको 4 लाख गरेर करिब 24 लाखको चाहिँ यो योजना हो। र यो योजना सम्पन्न भइसकेपछि अब हामीले यहाँ बुझ्नुभएकै छ चितवन राष्ट्रिय निकुञ्जको समिटमा छौँ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको यहाँहरूले दिँदै जानकारी छ र यो रामसार सूचीमा पनि रहेको चाहिँ ताल तलैयाहरू चाहिँ यहाँ छन्। र चितवन राष्ट्रिय निकुञ्जमा अब विश्वमा दुर्लभ एकसिंह गैँडाहरू पाटे बाघहरू घडियाल गोहीहरू पाउने गर्दछ र 600 भन्दा बढी प्रजातिका चाहिँ चराचुरुङ्गीहरू रहने गर्दछन्। र यो क्षेत्रमा जलाधार क्षेत्रमा यस्ता दुर्लभ वन्यजन्तुहरूले चाहिँ आएर पानी खानेदेखि लिएर अब उनीहरूले जल विहार गर्नेदेखि लिएर चराचुरुङ्गीलाई चाहिँ तपाईँको पानी अब पौडी खेल्ने हरेक किसिमको चाहिँ क्रियाकलाप हुने भएको कारणले गर्दा यो चाहिँ जनावरको लागि पशुपन्छीको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। र त्यो गर्दा गर्दै पनि यहाँ चाहिँ पर्यटनको हिसाबले पनि यो क्षेत्रमा चाहिँ तपाईँको नवलपुरकै ठुलो ताल यो रहन गयो भने यहाँ चाहिँ नजिकैको सिजीधाम छ। सिजीधामबाट आएका चाहिँ पर्यटकहरू पनि यो क्षेत्रमा चाहिँ आउने गर्दछन् र चाहिँ ढुङ्गा सफारी हाम्रो गर्ने योजना पनि छ भविष्यमा। अब बजेटको अभावले चाहिँ त्यो गर्न सकेको छैन तर पनि भविष्यमा चाहिँ हाम्रो योजना चाहिँ ढुङ्गा सफारी गर्ने र चाहिँ शनिश्वरी मन्दिरको चाहिँ तपाईँको चाहिँ यो थुम्कोमा चाहिँ के अरे स्थापना गर्ने र चाहिँ धार्मिक भक्तजनहरूलाई पनि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ पर्यटनको हिसाबले धार्मिक पर्यटनको हिसाबले चाहिँ विकास गर्दै लैजाने र त्यसको साथसाथै तपाईँको चाहिँ यो क्षेत्रको समग्र विकासको निमित्त र चाहिँ यो क्षेत्रमा चाहिँ पर्यापर्यटनको विकास गरेर जैव विविधताको संरक्षण गर्दै तपाईँको दिगो जीविकार्जनको लागि पनि यो ठाउँले यो क्षेत्रले यो तालले तपाईँको चाहिँ सहयोग गर्नेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। मध्यवर्ती शिशुआरोग्य समितिको सचिव सर संयोजकतामा भएको यो तीव्र गतिमा बनाइराखेका छौँ यो ताल। एकदम पारदर्शी ढङ्गबाट लिएर सबै कुरा एकदम राम्रोसँग भएछ र माथि होमस्टेमा पनि अब हाम्रो महिलाहरूकै संयोजकतामा महिलाहरूकै बढी सङ्ख्या छ। उहाँहरूको होमस्टे र पर्यटनहरू आउँदाखेरि माथि होमस्टेमा बास बस्ने र लगायत यहाँ आएर यो ताल हेरेर वन्यजन्तु हेरेर आफ्नो हिसाबले आनन्द मनोरञ्जन लिएर तालमा केही समय 2-4 घन्टा घुमेर सबै वन्यजन्तु हेरेर यहाँको वास्तविक के हो त भन्ने एउटा पहिचान लिनुहुनेछ भन्ने आशा राखेका छौँ। महिलाहरूको हकमा कुरा गर्ने हो भने अब पहिला चाहिँ सबै महिलाहरू हामी पनि भनौँ न केही गर्न सकिन्न भन्ने एउटा खालको आश्वासना एउटा खालको मनसाय हुन्थ्यो। अहिले त्यो खालको मनसाय धेरै महिलाहरूमा हटिसकेको छ। सबैजनामा हटेको त छैन, केही पर्सेन्ट हटिसकेको छ। उहाँहरूले पनि केही गर्न सक्छौँ, हामीले पनि केही गर्नुपर्छ भन्ने खालको मनसाय लिएर अब होमस्टेबाट आएको आय आर्जन होमस्टेबाट आएको इन्कमहरू
त्यसलाई चाहिँ आफूले जीविका उपार्जन गर्न सक्ने आफूमा आत्मनिर्भर बनाउन सक्ने खालको कामहरू गर्न सकिन्छ नसकिने कुरा भन्ने हुँदैन काम नलाग्ने घाँस केही पनि युजमा नआउने घाँसको रूपमा अस्तित्व घोल जस्तो र अहिले यो सङ्घीय बजेटबाट नगरपालिका मार्फत 20 लाख रुपियाँ विनियोग भएपछि अहिले यो चाहिँ एकदम आकर्षण मनमोहक पर्यटकीय दृष्टिकोणले आकर्षणको केन्द्र बन्ने भन्ने हामी आशावादी छौँ। शिशु मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत एउटा पर्यटन समिति नै गठन भएको छ र पर्यटन समितिमा हाम्रा 8 वन होमस्टे होटल व्यवसायी छौँ लगायतका संस्थाहरू हुनुहुन्छ र बढी पर्यटकीय क्रियाकलाप हुने भनेको दिव्य मध्यवर्ती सामुदायिक वन मातृभूमि सामुदायिक वन नारायणी सामुदायिक वन र प्रगति मध्यवर्ती सामुदायिक वन यी 4 अहिले हाम्रो पर्यटकीय क्रियाकलाप एक्टिभिटी चाहिँ भइरहेको छ जस अन्तर्गत हाम्रो फायर लाइनहरू हजुरको ग्रिन रोड जस्तै त्यसमा ग्राभल बिछाउने काम भइसकेको छ र भ्यू टावरहरू छन् र आकर्षणका केन्द्रहरू धेरै छन् त्यसमध्येमा त्यो अन्तर्गतको अहिले हामीले शनिश्चरी ताललाई हामीले चाहिँ व्यवस्थित गर्दैछौँ। आशा छ यो यसले चाहिँ पर्यटकलाई हाम्रो देवचुली नगरपालिकाको लोकप्रिय स्थान अझ भनौँ नवलपुरको पर्यटकको सम्भावना बोकेको स्थान यो तालले अझ बढी चाहिँ आकर्षित गराउँछ भन्ने हामी त्यसमा चाहिँ ढुक्क छौँ। गरी अब हामी जन्मिँदैदेखि पनि पुरानो एउटा चाहिँ यहाँ ताल भइराखेको र त्यो ताल चाहिँ बिचमा नारायणी नदी र बौला खोलाको दुईवटा बाढी जुत्दाखेरि त्यसले ल्याएको पाँगो माटोले यो पुरिएको भन्ने कथन छ र त्यो पुगिसके पछाडि पनि विभिन्न समयमा यो सामुदायिक वनले अथवा अरू विभिन्न सरकार सङ्घ संस्थाले पनि यसलाई यसको पुरानो धारमा फर्काउनुपर्छ ताल बनाउनुपर्छ भनेर प्लानिङ धेरै बने र हामी चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको शिशुवार मध्यवर्ती उपभोक्ता समितिको योभन्दा अघिल्लो कार्यकालमा म कोषाध्यक्ष भइरहँदाखेरि हामीले एउटा प्लान बनायो कि जुन एउटा यो राष्ट्रिय महत्त्व योजना बन्न सक्छ भन्ने हिसाबले हामीले मन्त्रालयमा जाने सन्दर्भमा हामीले कुरा गऱ्यौँ। त्यतिखेर जलाधार क्षेत्र विकाससँग जोडिएर र पर्यटन मन्त्रालयसँग टाइप गरेर यो कार्यक्रम गर्न सकिन्छ भन्ने हिसाबले हामीले 50 लाखको प्रपोजल त्यतिखेर सब्मिट गरेका थियौँ र यो वर्ष चाहिँ 20 लाख रुपियाँ पऱ्यो र अहिले केही एउटा खाका आएछ अहिले एउटा खाका देखिरहँदाखेरि यो ताल बनिसँगै जनावरहरू यहाँ आउने बस्ने र रैथाने जनावर आउने बस्ने र कोही घुमन्ते जुन हाम्रो पाहुना चराहरू छन् उनीहरू पनि अलिक लामो समयसम्म पर्न सक्छन् भन्ने खालको एउटा आकलन हामीले गरेका छौँ र जुन अहिले मैले सम्हालिरहेको सेक्टर समुदायमा आधारित चोरी सिकार नियन्त्रण जागरण अभियानको जुन म अध्यक्ष भइरहँदाखेरि अब हामीले गर्ने एक्टिभिटिजलाई पनि अब एनिमलहरूको अलिक बढी बासस्थान यहाँनिर हुनसक्छ अथवा भइरहँदा हाम्रो नजर पनि अलि बढी यहाँ पुग्छ भोलिको दिनमा पर्यटकहरूको क्रियाकलाप पनि यहाँ बढ्दै गर्दाखेरि हामीले अलिक फरक रणनीतिले पनि यसलाई वाच गर्नको लागि साइडबाट सिसी क्यामेराहरू राख्ने अथवा चाहिँ क्यामेरा ट्र्यापहरू पनि राखेर वन्यजन्तुको आवाजावतलाई हेर्न र त्यसै गरी चोरी सिकारीको अभियानलाई पनि जोड्न सँगसँगै लान सक्छ भन्ने हिसाबले हामीले सरकार निकाय WWF NTNCहरूसँग पनि त्यो खालको एउटा चाहिँ स्केच गरेर उहाँहरूलाई अनुरोध गरिराखेको अवस्था छ र अब ताल बनिसक्दाखेरि अहिले बायोडाइभर्सिटी तपाईँको चाहिँ कुरा गर्दा यहाँ बस्ने धेरै खालको तपाईँको चाहिँ जल छ र थलचल प्राणीलाई एउटा प्लस पोइन्ट हुन्छ त्यसै गरी अब अहिले जुन ग्लोबल वार्मिङको कुराहरू छ त्यसले गर्दा पानीको मुहान सुकिजाने हो कि भन्ने हिसाबले अब हामीले चाहिँ अब यसलाई सोलर पम्पिङहरू राख्न सक्ने राख्ने कुरा पनि हुँदैछ किनभने पानी अब ताल मात्रै नभनेर भोलि सुक्का भयो भने समस्या हुन्छ त्यो हिसाबले सोलर पम्पिङका कुराहरू पनि छन् त्यसलाई राखेर भोलि यसलाई दिगो बनाउन सकेको खण्डमा यहाँको पर्यटन र यहाँको जैविक विविधतालाई चाहिँ यसले दिगो राख्नलाई एउटा महत्त्व बोकेको ताल चाहिँ बन्छ भन्ने लाग्छ।
विगत देखि नै यो सनसरी ताल भनेर हामीले सुरुवातमै यसलाई चाहिँ राखिन्थ्यो यो पहिला पनि तालै थियो र पछि चाहिँ यो भौला खोलाको बाढीले यो 38 सालमा हो यसलाई चाहिँ सर्लक पुरी दियो त्यो भएको हुनाले फेरि यसलाई चाहिँ अब यतेसमा त्यो पुरेपछि अनि त्यहाँ झार जंगलहरू आउन थाल्यो अनि अब यसलाई चाहिँ ताल व्यवस्थापनमा राख्ने भन्दा भन्दै अब विभिन्न संघ संस्थाहरूसित हामीले कोर्डिनेसनले गर्यौँ माग पनि गर्यौँ र त्यतिखेर अब ठिकै छ अब त्यतिखेर चाहिँ अब त्यो हुन सकेन र अब यसलाई अलिकति आर्थिक पनि अलिकति बढी चाहिने हुनाले थोरै पैसाले पनि नहुने भएको हुनाले र यो त्यतिकै रहिरहेको थियो अनि 38 साल पछि चाहिँ यो झार जङ्गल बढेर आएर यो चाहिँ अब जनावरलाई चरन पनि नहुने गैँडालाई भनौँ न हरिणहरूलाई चरन पनि नहुने यो बिना कामको झारहरू आएको हुनाले यहाँ केही पनि चाहिँ ऊ हुन्थेन यहाँ बोट बिरुवा पनि थिएन यो बिना कामको झार मात्रै थियो र अहिले शिशुहरू उपभोक्ता समिति र स्थानीय सरकार देवचिल नगरपालिकासँग गत साल हामीले एउटा पर्वचल पनि दियौँ र चाहिँ हाम्रो शिशुहरू उपभोक्ता समितिले अब प्रदेशसम्म र चाहिँ सङ्घ सरकारसँग पनि उहाँहरूले एउटा पर्वचल हाल्नुभयो यसैको विषयमा र चाहिँ अहिले सङ्घीय सरकारबाट यो 20 लाख रुपियाँ अब यही सनसरी ताल सरसफाइ र यसलाई चाहिँ अब अलिकति व्यवस्थापन गर्ने भनेर केही पैसा चाहिँ परेको रहेछ र शिशुहरू उपभोक्ता समिति र स्थानीय निकाय देवचिल नगरपालिका मार्फत र चाहिँ यहाँ पैसा 20 लाख रुपियाँ हाल्ने भनेर आएको छ र चाहिँ त्यसमा 20 लाख रुपियाँ त उहाँबाट आयो र यसको पुरा लागत चाहिँ 24 लाख रुपियाँमा यो काम सम्पन्न हुने भनेर त्यही पैसा अब स्थानीयबाट हाल्ने भनेर यो कुराहरू आइरहेको छ र केही पैसा दिव्य सामुदाय वनले पनि राख्ने र चाहिँ अरू सङ्घबाट आएको पैसाले यसलाई व्यवस्थापन गर्ने भनेर हामीले यही महिनाको 3 गतेबाट यहाँ यो अब मेसिनद्वारा 2-3 मेसिन चाहिँ यसमा चलिरहेको छ र यसलाई चाहिँ पुरा सफा गर्नको लागि आज चाहिँ लगभग 10-11 दिन कति भइसक्यो र अब अन्तिम चरणमा आइसकेको छ यसको खास क्षेत्रफल तपाईँको 13 हेक्टर हो त्यो मध्येमा अहिले हामीले 150 मिटर चौडा र 550 मिटर लम्बा गरी करिबन अहिले हाललाई 6 बिघा 14 कट्ठा क्षेत्रफलमा बनेको छ यसको चारैतिर डिम बाँधेर यो 50 सेन्टी माटो काटेर यसको गहिराई त्यति छ यसलाई यो अहिलेको हाम्रो बजेट कम भएको कारणले अहिलेको बजेट अनुसार के कति गर्न सकिन्छ भन्ने हिसाबले त्यो इस्टिमेट भएको हुनाले हामीले अहिले लम्बाइ चौडाइको हिसाबले अहिले 6.5 बिघा बनाइएको छ भने यसको उद्देश्य चाहिँ नै 22 बिघामा चाहिँ नै यो ताल बन्ने वाला छ यसको गुरु योजना त्यो बनिराखेको छ त्यसको लागि हामीले प्रदेश सरकारमा पनि गत साल त्यस यसको चाहिँ प्रपोजल लगाएर पेस गरेका थियौँ त्यो रकम पर्ने नपर्ने के भइरहेछ र अब यसको लागि नगरपालिका अनि प्रदेश सरकार र केन्द्र सरकारमा यसको प्रपोजल लगाएर पेस गर्ने वाला पनि छ र अब यो ताल निर्माणको लागि अहिले जुन यो 20 लाख बजेट सङ्घबाट परेको छ हामीभन्दा अगाडिको शिशुहरू उपभोक्ता समितिले काठमाडौँ पर्यटन मन्त्रालयमा चाहिँ यो यसको चाहिँ प्रपोजल पेस गरेर तत्कालीन स्वर्गीय रविन्द्र पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको उसमा चाहिँ यो बजेट यसरी गर्नुभएको हो र यो बजेट यो हामीले यो जेठ 3 गतेबाट सुरु गरेर आजका दिनमा अन्तिम चरणमा यसको काम भइसकेको छ अब हामीले
यसलाई चाहिँ ह्यान्ड पाइप राख्ने र पानीलाई इन गर्ने इनलेट र आउटलेट बनाउन बाँकी छ अरु काम लगभग सम्पन्न भइसकेको छ Thank you.